नमस्ते। यो भिडियोमा म मौद्रिक नीतिको गैर परम्परागत उपकरणहरू नन कन्भेन्सनल टुल्सहरू भनेको के हो, तिनीहरू कतिखेर आवश्यक पर्छन् र कसरी काम गर्छन् तिनीहरूले, त्यसको बारेमा छोटो चर्चा गर्नेछु। सबैभन्दा पहिला कन्भेन्सनल मोनेटरी पोलिसी टुल्स अथवा परम्परागत मोनेटरी पोलिसी टुल्स भनेको के हो त भन्दा परम्परागत रूपमा विश्वभरि केन्द्रीय ब्याङ्कहरूले इन्ट्रेस्ट रेट चेन्ज गरेर इकोनोमीमा विभिन्न एक्टिभिटीलाई इन्फ्लुएन्स गर्ने टार्गेट राखेका हुन्छन्। त्यसलाई हामीहरू पोलिसी रेट भनेर भन्छौँ। जस्तो केन्द्रीय ब्याङ्कको उद्देश्य परम्परागत रूपमा कसरी चाहिँ इकोनोमीलाई इन्फ्लुएन्स गर्ने रहिआएको थियो त भन्दा उनीहरूले सर्ट टर्म इन्ट्रेस्ट रेटलाई इन्फ्लुएन्स गर्ने र सर्ट टर्म इन्ट्रेस्ट रेटलाई इन्फ्लुएन्स गर्दाखेरि जस्तो इन्टर ब्याङ्क रेट भनेको सर्ट टर्म इन्ट्रेस्ट रेट हो। सर्ट टर्म इन्ट्रेस्ट रेटलाई घटाउने हो भने लङ टर्म इन्ट्रेस्ट रेट पनि घटेर जान्छन्। हाउजिङको इन्ट्रेस्ट रेट घटेर जान्छ, प्रोडक्टिभ सेक्टर कर्जाको इन्ट्रेस्ट रेट घटेर जान्छ, त्यस्तै गरेर फाइनेन्सिङ कर्जाको इन्ट्रेस्ट रेटहरू घटेर जान्छ। यसरी लङ टर्म इन्ट्रेस्ट रेट घट्ने हो भने इकोनोमीमा आउटपुट, इम्प्लोइमेन्ट, त्यस्तै गरेर इन्भेस्टमेन्ट जस्ता एक्टिभिटिजहरू बुस्टअप भएर जान्छ। यो चाहिँ मौद्रिक नीतिको ट्रेडिसनल मेकानिजम हो। अब रिसेसनको बेला स्पेसल्ली क्राइसिसको बेला के हुन्छ त भन्दा सेन्ट्रल ब्याङ्कले यो इन्ट्रेस्ट रेट घटाउँदा इन्ट्रेस्ट रेट चाहिँ जिरोको नजिक आइपुग्छ। जस्तो अहिलेको केस छ, अहिलेको केसमा युएसको इन्ट्रेस्ट रेट चाहिँ जिरोको नजिक छ, अरू अस्ट्रेलियाको, युरोजोनको सर्ट टर्म इन्ट्रेस्ट रेट जिरोको नजिक छ। नेपालमा पनि अहिले सर्ट टर्म इन्ट्रेस्ट रेट जिरोको नजिक छ। यस्तो केसमा अब सेन्ट्रल ब्याङ्कको एउटा लिमिटेसन हुन्छ, सर्ट टर्म इन्ट्रेस्ट रेट त्यहाँभन्दा तल घटाउन सक्दैन। त्यसलाई हामीहरू जिरो लोवर बााउन्ड भनेर पनि कहिलेकाहीँ भनेर भन्छौँ, जिरोभन्दा तल इन्ट्रेस्ट रेट जान सकिँदैन भन्ने। यस्तो केसमा परम्परागत रूपमा इन्ट्रेस्ट रेट घटाएर मौद्रिक नीतिले इकोनोमीमा चाहिँ इन्भेस्टमेन्ट बुस्टअप गर्ने, डिमान्ड बुस्टअप गर्ने काम गर्न सक्दैन। यस्तो क्राइसिसको बेलामा हामीहरू जुन इन्स्ट्रुमेन्ट्सहरू युज गर्छौँ त्यो इन्स्ट्रुमेन्ट्सहरू इकोनोमीको रिकभरीको लागि युजफुल हुन्छन्। त्यस्तो इन्स्ट्रुमेन्ट्सहरूलाई हामी नन कन्भेन्सनल इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। नन कन्भेन्सनल इन्स्ट्रुमेन्ट भनेको के हो त भन्दा यदि सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट घटाउनेदेखि बाहेकका अरू इन्स्ट्रुमेन्ट्सहरू युज गर्यो भने त्यसलाई नै हामीहरू नन कन्भेन्सनल इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। अब नन कन्भेन्सनल इन्स्ट्रुमेन्ट मध्ये सबैभन्दा बढी युज भएको इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के त भन्दा क्वान्टिटेटिभ इजिङ हो। यसैलाई हामीहरू एसेट पर्चेज प्रोग्राम एपिपी भनेर पनि भन्छौँ। यो एसेट पर्चेज प्रोग्राम चाहिँ 2007-08 को ग्लोबल फाइनेन्सियल क्राइसिस पछि सबैभन्दा पहिला युज भएको थियो। एसेट पर्चेज प्रोग्रामले कसरी काम गर्छ त इकोनोमीमा, यसले कसरी काम गर्छ भन्ने सन्दर्भ हेर्ने हो भने एसेट पर्चेज प्रोग्राममा सेन्ट्रल ब्याङ्कले, सपोज यहाँ सेन्ट्रल ब्याङ्क छ, इकोनोमी छ, सपोज रिसेसनको बेलामा सेन्ट्रल ब्याङ्कले इकोनोमीलाई बुस्टअप गर्न सकेन, ब्याज दर जिरोको नजिक पुग्यो, त्यसपछि फर्दर ब्याज दर घटाउन सकेन भने सेन्ट्रल ब्याङ्कले अब इकोनोमीमा कसरी लिक्विडिटी एक्स्ट्रा जेनेरेट गर्ने त, अथवा डिमान्ड वृद्धि गर्नको लागि कसरी लिक्विडिटी इकोनोमीमा पठाउने भन्ने सन्दर्भमा उसले, जस्तो क्राइसिसको बेलामा त के हुन्छ त इकोनोमीमा प्राइभेट कम्पनीहरूसँग लिक्विडिटीको समस्या हुन्छ, फन्डको सर्टेज हुन्छ, पब्लिक कम्पनीसँग फर्मको सर्टेज हुन्छ, ब्याङ्कसँग फर्मको अथवा ब्याङ्कसँग फन्डको सर्टेज हुन्छ। यस्तो केसमा प्राइभेट सेक्टरलाई, अब इभन गभर्नमेन्टसँग पनि क्राइसिसको बेला चाहिँ फन्डको सर्टेज हुन्छ। यस्तो केसमा इकोनोमीमा लिक्विडिटी पम्प अप गर्नको लागि, लिक्विडिटी इन्जेक्ट गर्नको लागि सेन्ट्रल ब्याङ्कले एसेट पर्चेज प्रोग्राम अगाडि सार्छ। त्यो एसेट पर्चेज प्रोग्राम भनेको इसेन्सियल्ली के हो त भन्दा सेन्ट्रल ब्याङ्कले आफ्नो रिजर्भ युज गरेर, अर्थात् नोट प्रिन्ट गरेर भनौँ न, सेन्ट्रल ब्याङ्कले आफ्नो नोट अथवा नोट प्रिन्ट गरेर यो लिक्विडिटी चाहिँ प्राइभेट सेक्टरमा, ब्याङ्कहरूमा र गभर्नमेन्टमा पठाउने काम गर्छ। त्यो कसरी गर्छ त भन्दा प्राइभेट सेक्टरसँग भएको जुन एसेट छ, एसेटमा चाहिँ
प्राइभेट इक्विटी हुनसक्छ, प्राइभेट सेक्टरले इस्यु गरेको बोन्ड हुनसक्छ। सो के गर्छ त प्राइभेट सेक्टरबाट, जस्तो अब प्राइभेट सेक्टरको स्यामसङ कम्पनी छ भने त्यो स्यामसङ कम्पनीको इक्विटी वा स्यामसङ कम्पनीको चाहिँ बोन्ड सेन्ट्रल ब्याङ्कले खरिद गरिदिन सक्छ। सो बोन्ड खरिद गर्ने भने के हुन्छ त अब स्यामसङ कम्पनीसँग क्यास आउँछ सेन्ट्रल ब्याङ्क। त्यस्तै गरेर प्राइभेट ब्याङ्कसँग पनि जति पनि छ उसँग इक्विटी अथवा जति पनि सिक्युरिटिजहरू छ त्यो सिक्युरिटिजहरू खरिद गरिदिन सक्छ। र गभर्नमेन्टले पनि जतिसुकै ऋणपत्र निकाले पनि खरिद गरिदिन सक्छ। सो अहिले युएसमा अनलिमिटेड एसेट पर्चेज प्रोग्राम छ, अर्थात् युएसको फेडरल रिजर्भले के भनेको छ भने तिमीहरूसँग जति सम्पत्ति छ सिक्युरिटी सबै म खरिद गरिदिन्छु भनेपछि बल्ल युएसको सरकारले चाहिँ सबै मान्छेहरूलाई हजार $1500 बाँड्न सक्षम भएको छ। सो गभर्नमेन्टले यस्तो केसमा के गर्छ त गभर्नमेन्टले चाहिँ ऋणपत्र जारी गर्छ, त्यो ऋणपत्र सबै चाहिँ सेन्ट्रल ब्याङ्कले खरिद गरिदिन्छ र गभर्नमेन्ट खातामा पैसा जान्छ। सो कन्भेन्सनल रूपमा सेन्ट्रल ब्याङ्कले यसरी डाइरेक्ट नोट छापेर पठाउँथेन, त्यसो भए हुनाले यसलाई नन कन्भेन्सनल प्रोग्राम वा नन कन्भेन्सनल टुल भनेर भनिन्छ। अब कन्ट्री अनुसार यो फरक हुन्छ, कसैले चाहिँ गभर्नमेन्टबाट मात्रै किन्ने भने हुन्छन्, कसैले चाहिँ प्राइभेट सेक्टरबाट पनि किन्ने भनेको हुन्छ। सो जे भए पनि एसेट पर्चेज प्रोग्रामले के गर्छ त सेन्ट्रल ब्याङ्कले सिधै सिक्युरिटी मार्केटमा गएर सिक्युरिटी खरिद गरिदिन सक्छ, प्राइभेट सेक्टरको सिक्युरिटी खरिद गरिदिन सक्छ, त्यो बापत लिक्विडिटी चाहिँ उसले मार्केटमा इकोनोमीमा पठाउँछ। नेगेटिभ इन्ट्रेस्ट रेट पोलिसी चाहिँ अर्को एउटा इन्स्ट्रुमेन्ट हो। सो नेगेटिभ इन्ट्रेस्ट रेट पोलिसीले सिम्पली के इन्डिकेट गर्छ त भन्दा नर्मल अवस्थामा के हुन्छ त तपाईँले ए भन्ने ब्याङ्कमा ₹100 डिपोजिट गर्नुभयो भने त्यो ₹100 डिपोजिट गरेर 1 वर्षपछि यो 105, 107, 110 जति पनि भएर आउँछ डिपेन्डिङ अन द इन्ट्रेस्ट रेट। सो अब यो चाहिँ पोजिटिभ इन्ट्रेस्ट रेट पोलिसी। अब नेगेटिभ इन्ट्रेस्ट रेट पोलिसीमा के हुन्छ भने यो ए ब्याङ्कले तपाईँले 100 डिपोजिट राख्ने हो भने 1 वर्षपछि ₹100 दिँदैन, 98, 99 दिन्छ। सपोज 98 दियो, सो यतिखेर तपाईँको इन्ट्रेस्ट रेट कति हुन्छ त -2%। तपाईँले ब्याङ्कमा पैसा राखे बापत -2% कमाउनुहुन्छ। सो भन्दाखेरि त अनौठो लाग्छ यो यस्तो इन्ट्रेस्ट रेट पोलिसी पनि कसरी इकोनोमीमा इम्प्लिमेन्ट गर्न सकिन्छ भने, तर क्राइसिसको बेलामा यस्तो पनि गर्ने गरिएको छ। जस्तो तपाईँले अहिले पनि हामीहरूले हेर्ने हो भने जस्तो स्विजरल्यान्ड, जापान आदिमा नेगेटिभ इन्ट्रेस्ट रेट पोलिसी इम्प्लिमेन्ट भएको इक्जाम्पल भेटाउँछौँ। सो यसमा सेन्ट्रल ब्याङ्कले पनि के गर्छ त सेन्ट्रल ब्याङ्कमा कुनै कमर्सियल ब्याङ्कले सपोज एबिसी ब्याङ्कले खाता खोलेको छ र त्यो खातामा एक्स्ट्रा पैसा थुपारेर राख्यो भने सेन्ट्रल ब्याङ्कले पनि त्यसमा चार्ज लगाइदिन्छ। सो सेन्ट्रल ब्याङ्कले यसरी चार्ज लगाउनुको बढी उद्देश्य के हो भने यो एबिसी भन्ने ब्याङ्कले यहाँ पैसा पार्किङ गरेर नराखोस्, इकोनोमीमा खर्च गरोस्, त्यो लगानी गरोस्, कन्जम्सनको लागि लोन दियोस्, खर्च गरोस्। त्यसरी मान्छेले ब्याङ्कमा थुपार्यो भने चाहिँ लगानी हुँदैन, उपभोग हुँदैन। सो ब्याङ्कमा पैसा डिपोजिट गर्नलाई डिस्करेज गर्ने पोलिसी हो यो चाहिँ, जसले गर्दाखेरि मान्छेले इन्भेस्टमेन्ट गर्छन्, कन्जम्सन गर्छन् र इकोनोमीमा डिमान्ड बुस्टअप हुन्छ र क्राइसिसबाट बाहिर आउन सक्छ। सो यो यस्तो खालको इन्ट्रेस्ट रेट पोलिसी युरोपियन कन्ट्रीमा 2-4वटा कन्ट्रीमा अझै पनि हामीले देख्न सक्छौँ। जापानमा पनि नेगेटिभ इन्ट्रेस्ट रेट पोलिसी युज भएको थियो। अर्को चाहिँ फरवर्ड गाइडेन्स हो, यो पनि हामी नन कन्भेन्सनल मोनेटरी पोलिसीको रूपमा लिन्छौँ। फरवर्ड गाइडेन्सले सिम्पली के गर्छ त भन्दा सेन्ट्रल ब्याङ्कले एउटा निश्चित समयको लागि, सपोज मानौँ कि 5 वर्षको लागि निश्चित टाइमको लागि सेन्ट्रल ब्याङ्कले के घोषणा गर्छ भने ल अबको 5 इयर्स चाहिँ इन्ट्रेस्ट रेट 5% भन्दा माथि जाँदैन है, नट लेस देन 5%, सरी नट मोर देन 5%। सो यस्तो खालको लङ टर्म गाइडेन्स दिने काम गर्छ, अर्थात् सेन्ट्रल ब्याङ्कले लङ टर्मसम्म पनि अब हामीहरूको इन्ट्रेस्ट रेट माथि जाँदैन है भनेर घोषणा गर्छ र त्यो प्रति कमिटेड हुन्छ। सो यसको बेनिफिट चाहिँ के हो त भन्दा अबको सेन्ट्रल ब्याङ्कले 5 वर्षपछि सम्म ब्याज दर वृद्धि हुन नदिने खालको घोषणा गर्यो भने यसले इकोनोमीको इन्ट्रेस्ट रेटलाई चाहिँ 5% भन्दा माथि जान दिँदैन र एक किसिमको बिजनेस कन्फिडेन्स यसले ल्याउँछ। सो यो क्यालेन्डर बेस्ड हुनसक्छ। क्यालेन्डर बेस्ड भनेको अघि हामीले जान्थ्यौँ भने जस्तै 5 वर्षसम्म चेन्ज गर्दिन भनेर भन्न सक्छ सेन्ट्रल ब्याङ्कले,
अथवा यो स्टेट बेस्ड पनि हुनसक्छ। स्टेट बेस्ड भनेको चाहिँ के हो त भन्दा सेन्ट्रल ब्याङ्कले के भन्न सक्छ भने ल म जिडिपी ग्रोथ चाहिँ अथवा इन्फ्लेसन भनौँ न, इन्फ्लेसन 5% भन्दा बढी भएन भने म चेन्ज गर्दिनँ, तर इन्फ्लेसन यदि 5% भन्दा बढी भयो भने चाहिँ म इन्ट्रेस्ट रेट बढाउँछु भनेर सेन्ट्रल ब्याङ्कले घोषणा गर्न सक्छ। सो आइदर क्यालेन्डर बेस हुनसक्छ, क्यालेन्डर बेसमा त सिधै यति समयको लागि चाहिँ बढ्न दिँदिनँ इन्ट्रेस्ट रेट भनेर घोषणा गर्छ, अथवा यो स्टेट बेस्ड हुनसक्छ, मुद्रास्फीति इन्फ्लेसन यति % भन्दा बढी भएन भने म गर्दिनँ चेन्ज, त्योभन्दा बढी भएपछि मात्रै गर्छु, जिडिपी ग्रोथ रेट यो भयो भने अनि मात्रै गर्छु भनेर कन्डिसन राख्न सक्छ। जे भए पनि यो नेगेटिभ फरवर्ड गाइडेन्सले सिम्पली के गर्छ त सर्ट टर्म इन्ट्रेस्ट रेटलाई लङ टर्मसम्म स्टेबल राख्न हेल्प गर्छ र त्यसले बिजनेस कन्फिडेन्स, कन्ज्युमर कन्फिडेन्समा वृद्धि भएर जान्छ। अर्को नन कन्भेन्सनल मोनेटरी पोलिसी इन्स्ट्रुमेन्ट भनेको चाहिँ एक्सटेन्डेड लिक्विडिटी अपरेसन हो। अब एक्सटेन्डेड लिक्विडिटी अपरेसन भनेको चाहिँ के हो त भन्दा एक्जिस्टिङ फ्रेमवर्कमा लिक्विडिटी अपरेसन कसरी हुन्छ त, जस्तो नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लिक्विडिटी प्रदान गर्नु पर्यो भने अहिलेको केसमा के हुन्छ त भन्दा अहिलेको केसमा अब कुनै चाहिँ 5 दिनको लागि दिन सक्छ, 5 डेजको लागि, कुनै चाहिँ 21 डेजको लागि दिन सक्छ, 7 डेजको लागि पनि हुनसक्छ, अथवा ओभरनाइट पनि हुनसक्छ, ओभरनाइट। सो इन जेनरलमा के हुन्छ त सेन्ट्रल ब्याङ्कले रिपो मार्फत गर्ने लेन्डिङ चाहिँ अधिकतम 21 दिनको लागि हुने गर्छ। अनि सेन्ट्रल ब्याङ्कले लङ टर्मको लागि पैसा सापटी दिँदैन ब्याङ्कहरूले। तर अब एक्सटेन्डेड लिक्विडिटी अपरेसन भने के हो भने अब क्राइसिसको बेलामा यदि समस्या पर्यो भने अब सेन्ट्रल ब्याङ्कले अरू ब्याङ्कहरूलाई 6 महिनाको लागि सापटी दिन सक्छ, 6 मन्थ्सको लागि, इभन 1 वर्षको लागि सापटी दिन सक्छ। र अस्ट्रेलिया जस्तो केसहरूमा त 3 वर्षको रिपो फेसिलिटी पनि छ। 3 वर्षको 3 इयर रिपो छ। 3 इयर रिपो भनेको के हो त सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई 3 वर्षसम्मको लागि सापटी दिने। सो अब यो सापटी दिने वर्ष मात्रै बढाउने होइन, यसमा अरू रिल्याक्सेसन पनि हुन्छ। जस्तो के हुनसक्छ त भन्दा काउन्टर पार्टिज बढाउन सक्छ। जस्तो नेपालमा सेन्ट्रल ब्याङ्कले सापटी दिनु पर्यो भने अहिले कसलाई दिन्छ त भन्दा ए, बी र सी क्लासको ब्याङ्कलाई दिन्छ। डी क्लासको ब्याङ्कलाई पनि दिँदैन, सहकारीलाई पनि दिँदैन, इन्सुरेन्स कम्पनीलाई पनि दिँदैन, प्राइभेटलाई त दिने कुरै भएन। सापटी दिनु पर्यो भने एबिसीले मात्र दिनुपर्ने ठाउँमा अब यसको दायरा वृद्धि गर्न सक्छ। म माइक्रो फाइनेन्सलाई पनि दिन्छु, कोअपरेटिभलाई पनि दिन्छु, इन्सुरेन्स कम्पनीलाई पनि दिन्छु भनेर भन्न सक्छ। त्यस्तै गरेर सेन्ट्रल ब्याङ्कले सापटी दिँदाखेरि धितो राखेर मात्रै सापटी दिन्छ। यसमा धितो नराखिकन त सेन्ट्रल ब्याङ्कले सापटी दिँदैन। अब धितो के राख्ने भन्ने कुरा रिल्याक्सेसन हुनसक्छ। अहिलेसम्मको व्यवस्था के छ त धितोमा सरकारी ऋणपत्र राख्नुपर्छ। सो अहिलेसम्मको कोल्याटरलको चाहिँ रेस्ट्रिक्सन चाहिँ के हो भने यदि सापटी लिनु छ, रिपो फेसिलिटी लिनु छ सेन्ट्रल ब्याङ्कबाट भने, यदि रिपो फेसिलिटी लिनु छ भने सरकारी ऋणपत्र धितोमा राख्नुपर्छ, गभर्नमेन्ट सिक्युरिटिज राख्नुपर्छ। सो गभर्नमेन्ट सिक्युरिटी पनि अब 100 रुपियाँ लिनु पर्यो भने 110 बराबरको सम्म राख्नुपर्ने हुनसक्छ अहिलेको व्यवस्था बमोजिम। तर यसमा रिल्याक्सेसन गर्न सक्छ। के गरिदिन सक्छ त अब 100 रुपियाँ लिनको लागि 100 रुपियाँ मात्रै सापटी राख्ने, 100 रुपियाँ ऋण लिनको लागि 90 रुपियाँ बराबरको ऋणपत्र मात्रै सापटी राख्ने भनेर ल्याउन सक्छ। अथवा सरकारी ऋणपत्र मात्रै नराखेर पब्लिक कर्पोरेसनले निकालेको बोन्ड, प्राइभेट कर्पोरेसनको बोन्ड पनि राख्न मिल्ने भनिदिन सक्छ। सो यसरी ट्रेडिसनल्ली चाहिँ सेन्ट्रल ब्याङ्कले छोटो अवधिको लागि चाहिँ सापटी दिन्थ्यो ब्याङ्क वित्तीय संस्थालाई भने अब चाहिँ लामो अवधिको लागि सापटी दिने, त्यसको लागि राख्नुपर्ने कोल्याटरलमा रिल्याक्सेसन गर्ने, त्यस्तै गरेर पहिला जलाई दिन्थ्यो त्योभन्दा थप अरू पार्टीलाई पनि सापटी दिने, त्यस्तो काम गर्छ नन कन्भेन्सनलमा। सो यसलाई हामी एक्सटेन्डेड लिक्विडिटी अपरेसन भनेर भन्छौँ। अर्को एउटा भनेको चाहिँ रिफाइनेन्स फेसिलिटी हो। हुन त यो नन कन्भेन्सनल होइन, कन्भेन्सनल नै भन्नुपर्छ, यसलाई धेरै अगाडिदेखि यो भएको भएर। तर नन कन्भेन्सनल के अर्थमा भनिएको हो भने यसमा इन्ट्रेस्ट रेट मेकानिजमले काम हुँदैन। यसमा चाहिँ सिम्पली के हुन्छ त सेन्ट्रल ब्याङ्कले इकोनोमीको प्राइभेट सेक्टरलाई लेन्ड गर्ने काम गर्छ।
सो जेनरली के हुन्छ त सामान्य अवस्थामा केन्द्रीय ब्याङ्कले निजी क्षेत्रलाई लोन दिँदैन। सरकार, ब्याङ्क तथा वित्तीय संस्था, सरकारी संस्थान बाहेक अरूलाई लोन दिनु पाउँदैन सेन्ट्रल ब्याङ्कले। सो क्राइसिसको बेला चाहिँ यसरी लोन दिन सक्छ। त डाइरेक्टली त दिँदैन, इन्डाइरेक्टली दिन्छ। कसरी दिन्छ त भन्दा सेन्ट्रल ब्याङ्कले यस्तो बेला, जस्तो अब सेन्ट्रल ब्याङ्क एनआरबी हो भने एनआरबीले सपोज कुनै ब्याङ्क मानौँ न राष्ट्रिय वाणिज्य ब्याङ्कलाई 1 करोड रुपियाँ दिन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कले ग्राहकलाई त्यो 1 करोड लोन दिन्छ भने के त यो राष्ट्र ब्याङ्कले ग्राहकलाई दिए जस्तो भयो हुन चाहिँ, तर डाइरेक्ट नदिएर कमर्सियल ब्याङ्क अरू ब्याङ्कको बाटो भएर दिन्छ। सो यो लोनको विशेषता चाहिँ के हो भने यो लोन 1 वर्ष 2 वर्षको हुनसक्छ र यो लोनमा एकदमै कम इन्ट्रेस्ट रेट हुन्छ। जस्तो फर इन्स्टेन्सको लागि नेपालमा राष्ट्र ब्याङ्कले यो आरबिबीलाई दिँदाखेरि म्याक्सिमम चाहिँ 3% इन्ट्रेस्ट लिन पाउँछ। 1%, 2%, 3% डिपेन्डिङ अन द रिफाइनेन्स छ। र यो वाणिज्य ब्याङ्कले ग्राहकबाट लिँदाखेरि चाहिँ म्याक्सिमम 5% लिन पाउँछ। यसरी जस्तो एसएमईलाई चाहिँ रिफाइनेन्स दिनु पर्यो भने एनआरबीले 2% र यसले चाहिँ 5% लिन पाउँछ। यसरी सस्तो ब्याज दरमा सेन्ट्रल ब्याङ्कले निजी क्षेत्रलाई कर्जा दिन सक्छ। नर्मल समयमा यस्तो कर्जा खासै दिँदैन भने सङ्कटको बेला चाहिँ दिन सक्छ। जस्तो अहिले तपाईँले हेर्ने हो भने बङ्गलादेशमा यस्तो रिफाइनेन्स स्किम छ, पाकिस्तानमा यस्तो रिफाइनेन्स स्किम छ, इन्डियामा छ, नेपालमा छ, अरू युरोपियन कन्ट्रीहरूमा, अरू ठाउँ सबैतिर छ। स्पेसल्ली एसएमई र अरू हार्ड हिट सेक्टरको लागि चाहिँ रिफाइनेन्स फेसिलिटी छ। त्यसो भए हुनाले यसलाई पनि हामी नन कन्भेन्सनल मोनेटरी पोलिसी इन्स्ट्रुमेन्टमा राख्छौँ। क्राइसिसको बेलामा यसले अलिक बढी इफेक्टिभली काम गर्छ, अलिक बढी इफेक्टिभ हुन्छ इकोनोमीको लागि। सो अर्को भिडियोमा हामीहरू मोनेटरी पोलिसीलाई इकोनोमीमा स्टेबिलाइजेसन टुलको रूपमा कसरी युज गरिन्छ भन्ने बारेमा व्याख्या गर्नेछौँ।